नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र साथमा छु म रविन्द्र घिमिरे। करिब 2 दशकभन्दा बढी समयसम्म स्थानीय तह जनप्रतिनिधिविहीन बन्न पुगेको थियो, जसका कारण ग्रामीण क्षेत्रमा विकास निर्माणका कामहरू प्रभावित भएका थिए। अहिले जनप्रतिनिधिहरू आइसकेपछि विकास निर्माणमा गति लिएको देखिन्छ। राप्ती सुनारी गाउँपालिकाले आफ्नो क्षेत्रमा विस्तारको कामलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। आउनुहोस् यसै विषयलाई लिएर आज हामी यस क्षेत्रका स्थानीयवासी र जनप्रतिनिधिहरूसँगको कुराकानी यहाँहरू समस्या राख्नेछौँ। माउन्टेन टेलिभिजन छोडेर कतै नजानुहोला। ल म बालकृष्ण थारू, म यो राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 5 बन्जरिया टोलमा बस्छु। म यहाँको स्थानीयवासी हो र म सामुदायिक वनको अध्यक्ष पनि हो, कनिष्ठ सामुदायिक वनको अध्यक्ष। र विगतका दिनहरूमा यो स्थानीय निर्वाचन हुनुभन्दा पहिला यहाँ अवस्था एकदमै नाजुक थियो। यो बाटोघाटो एकदम खतम थियो। यो स्थानीय निर्वाचन भइसकेपछि अहिले चाहिँ वडापालिका गाउँपालिकाबाट चाहिँ जुन निर्माण विकास भइरहेछ, एकदम तीव्र रूपमा जुन भइरहेछ, यस्तै भयो भने केही दिनमै यो चाहिँ हाम्रो यो 5 नम्बर वाडा एकदमै विकासबाट पनि सम्पन्न हुनेछ। तपाईहरु सन्तुष्ट हुनुहुन्छ? तपाईलाई हामी एकदमै सन्तुष्टि छौँ। र सन्तुष्टि हामी कहाँ छैनौँ भने हाम्रो वडापालिकाले मान्छे चिनी मात्रै उसले चाहिँ योजना हाल्ने गर्छ र चाहिँ काम दिने गर्छ। जहाँ आवश्यकता छ त्यहाँ आवश्यकतालाई हेर्दैन। वडा कार्यालयहरु काम राम्रो गरेछ भन्न खोजेको छैन गर्न त उसले पनि गरिरहेछ, तर जहाँ आवश्यकता छ त्यहाँ उसले दिँदैन। त्यसकारण हामी गाउँपालिकाबाट जति पनि योजना ल्याउँछौँ हामी चाहिँ आफै गाउँपालिकाबाट समन्वय गर्छौँ र गाउँपालिकाबाट ल्याएर नै हामी काम गर्ने गरेका छौँ। मेरो नाम रमिता चौधरी हो, राप्ती सुनारी 5 ललहीमा बस्छु। अनि पहिलाको अवस्था त विगत थियो, अहिले राम्रो भइरहेछ। अनि नली आइरहेछ, पानी जान पनि सजिलो भइरहेछ। कस्तो त्यो पहिलाको बाटो पुलपुलेसको अवस्था र अहिले कस्तो किसिमको विकास भइराखेको छ तपाईँ स्थानीय सरकार आइसकेपछि? पक्की भइरहेछ बिस्तारै। पहिला त कस्तो थियो भन्दाखेरि पानी जमेको थियो, जान बाटो थिएन, त्यही भएर अहिले राम्रो भइरहेछ। पहिला ग्राभिल थिएन, त्यही भएर अचेल ग्राभिल हालेर राम्रो भएको छ। हिँड्न पनि हिलो थियो पहिला, अहिले राम्रो भएको छ, हिलो छैन, अहिले राम्रो भइरहेछ। यो मेरो नाम पल्लु ओली, म राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 5 मा बस्ने हो। मैले धेरै बाटोघाटोको काममा म त पहिलेको जस्तै योभन्दा 10 वर्ष अघि उस्तै अहिले पनि हामी जनताका समस्याहरू उस्तै देख्छु। बाटो भनिया ठाउँमा हुन्न, नहुने ठाउँमा बाटो हुन्छ, जहाँ खोला जाने हो त्यहाँ हुन्न। मेरो तर्फबाट धेरै राम्रो काम देख्दिनँ। उस्तै जनताका समस्या उस्तै छन्। नेताहरूका होला, जनताका समस्या उनी हुन्। यो बाटो पहिला थिएन, हामीले गराएको 2071-72 मा एउटा संस्थाले हाले पनि त्यसमा पनि त्यसले राम्रो मेरो मनलाग्दो काम भएन। अहिले स्थानीय सरकार आइसकेपछि तपाईँको मतलब यहाँ चाहिँ बाटोघाटो बनेको छैन? बाटोघाटो बुन्या पनि अब जनताका समस्या बुन्या जस्तो लाग्दैन कि आफू जस्तै घर छेउमा मात्रै खोजा होइन कि हामीले जोड्ने बाटो खोजेका छौँ कि हाइबाइदेखि भित्रका बाटाहरू आउने बजेट आए पनि आफन्तरबाट गर्ने हाम्रो जनताका समस्या अहिले हल हुन सकेका छैन। मेरो नाम कर्णबहादुर विक, म वडा नम्बर 4 को वडा सदस्य। स्थानीय सरकारको भन्दा त अहिले धेरै गुणा चाहिँ अगाडि बढिया छ। पुलेसहरू बनाइया छ, बाटोघाटो बनाइया छ, ग्राभिल हालिया छ, कहीँ चाहिँ कालो पत्थरी बन्दैछ। अब हाम्रो अवधि कम भए पनि हामी काममा चाहिँ व्यस्तै थियौँ। म यहीँकै बासिन्दा हुँ, यहीँकै मेरो जन्म यहीँ हो। अहिलेको चाहिँ पहिले 65 कालमा गरेको भन्दा काम अहिले चाहिँ तीव्र गतिले अगाडि बढेको छ। अनि 10 वर्षमा हुने काम अहिले 5 वर्षमा गरिसकेका छौँ। तपाईँले जहाँ गाउँपालिका जहाँसम्म हक अधिकार छ त्यहाँसम्म गाउँपालिका चाहिँ
कहीँ चाहिँ कमी कमजी गरेको छैन। फतेपुर लगायत तपाईँको चाहिँ नदीपारी नदीवारी जहाँ कतै पुल पुलेश्वर अनि नदीमा चाहिँ पुल बन्दैछ यहाँ के भन्छ यो नदीमा पुल बन्दैछ यहाँ यो मजा नि मध्वा नदीमा पुल बन्दैछ र चाहिँ बाटाघाटामा पुल पुलेश्वर यताउता ग्राबिलहरू सबै बनेको छ। अब तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अहिले स्थानीय सरकार आइसकेपछि? हामी पहिलाको भन्दा त धेरै सन्तोष छौँ। अब म वार्ड नम्बर 3 को वडा अध्यक्ष गङ्गाराम थारू। हामीले यो जननिर्वाचित हुनुभन्दा पहिलेको बाटोघाटोमा र अहिलेको हामी जननिर्वाचित भएर आइसकेपछिको बाटोघाटोमा धेरै आकाश पातालको फरक छ। किनभने त्योभन्दा पहिलाको उसमा यो जनप्रतिनिधिविहीन एउटा कर्मचारीहरूको हकमा मात्रै योजनाहरू बिजुन हुने र त्यही किसिमको कार्यान्वयन हुने र अहिले जनप्रतिनिधि भइसकेपछि प्रत्यक्ष जनताहरूको माझमा गएर के अरे आवश्यकता पहिचान गरी त्यसलाई कुन चाहिँ नै एकदमै नितान्त आवश्यक योजनाहरू हुन् समस्याहरू हुन् त्यस्ता खालको योजनालाई लाभान्वित घरधुरीहरूको माझमा गएर आवश्यकता पहिचान गरी त्यसलाई प्राथमिकीकरण गरेर हामी योजना क्रमबद्ध रूपमा सञ्चालन गर्न गइरहेका छौँ। कति स्थानीयहरूको त गुनासो तपाईँको पहिला जस्तो थियो स्थानीय सरकार आउनुभन्दा पहिला अहिले पनि बाटोघाटो धेरै ठाउँमा चाहिँ त्यस्तै छ। अहिले आफ्नो पहुँचको आधार आफ्नो मान्छेहरूको चाहिँ नजिकमा चाहिँ बनाएको छ र अरूलाई चाहिँ त्यसरी हेरेको छैन भन्ने कुरा छ नि, के हो यो? त्यस्तो त हुनै सक्दैन। हामीले अब बजेटको आधारमा जस्तै गत सालको हामीले 1.5 करोड मध्येको सबै विशेष गरेर पूर्वाधारतिर नै जोड दियौँ। पूर्वाधारतिर मध्येमा पनि हामीले धेरैजसो कालोपत्रे र धेरैजसो हाम्रो ग्राबिल ग्रेडर र रोलर सहितको र केही मात्रामा हाम्रो यो कालोपत्रे भएको छ। त्यसमध्येमा पनि हामीले कालोपत्रेलाई निरन्तरता दिई र सकेसम्म आफ्नो 3 नम्बर वडाको हकमा प्रत्येक कुनामा प्रत्येक गाउँको टोल कुनामा ग्राबिलको बाटो चाहिँ बाँकी नरहोस् भन्ने उद्देश्यले हामीले बिजिनेस गरेर त्यसलाई कार्यान्वयन गर्ने पाटोमा छौँ। अब यो गत आर्थिक 77-78 को उसमा पनि हामीले त्यही ग्राबिल नै विशेष जोड दिएका छौँ, जो कि अब हाम्रो कार्यकाल अवधि भनेको अब एकदमै छोटो अवधि भइसकेको छ। त्यसकारणले पनि हामीले अब कालोपत्रेले गर्न सकिँदैन। विशेष गरेर अब प्रत्येक गाउँ टोल बस्तीमा हामीले यो ग्राबिल बाटोलाई निर्माण गर्नुपर्छ र ग्राबिल बाटो निर्माण गरी प्रत्येक टोला बस्तीमा हामी पुर्याइसक्नुपर्छ भन्ने उद्देश्यले हामीले विशेष गरेर अहिले ग्राबिलमा नै जोड दिएका छौँ। वडा कार्यालयले चाहिँ त्यति चासो नदिएको र सम्पूर्ण सहयोग चाहिँ सम्बन्ध चाहिँ गाउँपालिकाले नै गरेको छ भन्ने गुनासो पनि छ नि, के हो? त्यो वास्तवमा हो पनि। अब हामीले कतिपय पूर्वाधारतिरको कुराहरूलाई ग्राबिलका कुराहरूलाई देखि लिएर हामीले अरू सबै गर्न पाउँछौँ। वडा कार्यालयदेखि र बाँकी जो खरिद ऐन प्रक्रियाहरू छन् जस्तै खानेपानी धारा खरिद, त्यस पछाडि तपाईँको यो हरेक होम पाइप खरिद जस्ता कार्यक्रमहरूलाई हामीले आफूले वडा कार्यालयबाट सञ्चालन गर्न नपाएर गाउँपालिकाले डाइरेक्ट आफूले नै सञ्चालन गरेको अवस्था छ। त्यो पनि विशेष गरेर यो होम पाइप खानेपानी र बाँकी खरिद गर्ने सामग्रीहरू जति पनि अब वडा कार्यालयभन्दा पनि गाउँपालिकाले आफू गरिरहेको अवस्था छ। त्यसमध्येमा हामीले तपाईँहरू खरिद गर्नुहुन्छ भनेपछि वितरणदेखि लिएर जडानसम्मकोले हाम्रा उपभोक्ताहरूले या हाम्रा लाभान्वित घरधुरीले जडान गर्न पाउनुपर्छ भन्ने कुरा हामीले जोड दिइरहेका छौँ। तपाईँहरूको अब समयावधि पनि कमै छ होइन? तपाईँ यस वर्षमा चाहिँ कति बाटो चाहिँ निर्माण गर्नु, कति चाहिँ बाँकी छ सडक बाटो नालीहरू? अब हामीले अहिले अब यो छोटो समयावधिभित्रमा पनि हामीले हाम्रो 3 नम्बर वडाको हकमा अब कहीँ कतै सानो तिनो 100-150 मिटरका कुराहरू होलान्, बाटो छुट्न सक्छ। बाँकी लामो बाटो र गाउँलाई छोएको सटेको बाटोलाई हामी भित्री बाटो होस् बाहिरी बाटो होस् त्यसलाई ग्राबिलबाट हामी चाहिँ नै छुट्न दिँदैनौँ भन्ने खालको हामीले अहिलेको बजेटमा पनि राखिसकेका छौँ र अब आगामी वर्षमा पनि हामीले सञ्चालन गर्न पाउने नपाउने त्यो कुरा बेग्लै कुरा हो। तर त्यति बेला पनि यदि पाउने रहेछौँ भनेपछि हामी 77-78 को उसमा हामी ग्राबिललाई पुरै चाहिँ नै आफ्नो 3 नम्बरको हकमा
गरिसक्छौँ भन्ने हाम्रो उद्देश्य हो। धन्यवाद। म राप्ती सुनारी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष चन्द्रबहादुर गोली। विषयमा राप्ती सुनारी गाउँपालिकाको समग्र राप्ती सुनारी गाउँपालिकामा 9वटा वडा छन्। 9वटा वडा मध्येमा अरू वडामा सडक निर्माण, कलभट, त्यस पछाडि विद्यालय, स्वास्थ्य चौकी र नभएको वडाहरूमा वडा भवनहरू निर्माणधीनमा छन् भने राप्ती सुनारी 1 को सवालमा राप्ती सुनारी 1 मा सुरुको वर्ष हामी चुनाव जित्दै गर्दा हामीले प्रतिबद्धता पनि गरेका थियौँ कि त्यहाँ बाँके राष्ट्रिय निकुञ्जले क्षतिपूर्ति राष्ट्रिय निकुञ्जमा का जनावरले खेतीबालीलाई धेरै हानि नोक्सानी पुगाउने भएको कारणले त्यहाँका अधिकांश जनताहरूको माग तपाईहरु स्थानीय सरकारमा आउनुभयो भने सबैभन्दा समस्या यो खेतीबाली जोगाउने प्रक्रियामा तार जालीको व्यवस्था गर्नुपर्छ भन्ने भनाइ थियो। त्यसमा पनि हामी प्रतिबद्ध थियौँ र निर्वाचन पनि जित्ने क्रममा सबैभन्दा पहिला राप्ती सुनारी 1 को वडामा प्रत्येक गाउँटोलमा समेट्ने गरेर करिब 1 करोडको हामीले बजेट बाली संरक्षण तारबार भनेर विनियोजित गर्यौं। त्यो अनुसार तारजालीका कामहरू सुरुवात गरेका छौं र अहिले पनि हामीले त्यही कार्यक्रमलाई मुख्य प्राथमिकता दिएर अगाडि बढेका छौं र यसको साथसाथै 1 नम्बर वडाका जस्तै स्वास्थ्य चौकी जीर्ण अवस्थामा भएको कारण स्वास्थ्य चौकी निर्माणाधीनमा छ। त्यो अहिले यो वर्षमा त्यो सम्पन्न हुने हिसाबमा छ। सडक नालीको विषयमा भन्नुहुन्छ भने योभन्दा अगाडि साना साना गोरेटाहरू थिए र हामी निर्वाचन जितेर आइसकेपछि केही ट्र्याकहरू हामीले खोलेका छौं। त्यसमा राप्ती सुनारी 1 धेरै लामो एरिया पर्ने भएको हुनाले र वारिपारी राप्ती नदीले 2 खण्डमा विभाजित गरेको वडा भएको कारण राप्ती पारी भम्कादेखि खोकरीसम्मको लागि जुन बाटो छ त्यसमा केही सामान्य हामीले मर्मत गरेर मोटरसाइकल र ट्र्याक्टर समेत आवत जावत आफ्नो वडासम्म गर्न सक्ने सम्म बनेको छ र राप्तीवारीको हकमा भन्नुहुन्छ भने राप्तीवारीमा प्रत्येक गाउँ टोल सडक महेन्द्र राजमार्गदेखि केही भित्र पर्ने गाउँ बस्तीलाई ग्राभेलको पैसा छुट्याएर त्यहाँ निर्माण कार्य भइरहेको छ। पक्की रिङ रोड बैरियाको राजमार्ग वडा कार्यालय हुँदै शिव मन्दिर, त्यो इलाका प्रहरी कार्यालय, स्वास्थ्य चौकी हुँदै रिङ रोडको अवधारणा अनुसार त्यहाँ बजेट विनियोजित गरी र केही कामहरू भइसकेका छन्। अब तपाईहरुको चाहिँ समयावधि पनि छोटो छ। यो समयावधिमा तपाईले गर्नुपर्ने काम के कति छ तपाईले अब सक्नुहुन्छ गर्न? अब यसमा हामी लागि परेका छौं। हामी रहे पनि नरहे पनि हामीले गरेका पूर्वाधारलाई निश्चित रूपमा पछाडि आउने पुस्ताले पनि त्यसलाई निरन्तर दिनुहुनेछ भन्ने आशामा पनि हामी छौं र यसको साथसाथै स्थानीयहरुको गुनासो पनि छ। तपाईहरुको आफ्नो पहुँचको आधारमा आफ्नो आफ्नो मान्छेको एरियातिर चाहिँ बाटो सडक चाहिँ छिटो बन्छ तर हामीहरु पहुँच नभएको चाहिँ त्यतिर बाटो बनेको छैन भन्ने गुनासो छ नि, के हो वास्तविकता? त्यो वास्तवमा कतै त्यस्तो छ भने होला, तर 1 नम्बरको सवालमा त्यस्तो जहाँसम्म मैले बुझेको पनि छैन र जनताको आवाज त्यसरी मैले सुन्नु परेको पनि छैन। मैले समग्रमा के भन्न चाहन्छु भने पार्टीको एउटा टिकटको आधारले जितेको हौं। सम्पूर्ण विकास निर्माण सबै साझेदारी हिसाबले पाउनुपर्छ। अति आवश्यक ठाउँमा
विकास गर्नुपर्छ, बाटाघाटा लग्नुपर्छ भन्ने मेरो यसमा भनाइ छ। नमस्ते, म लाहुराम थारू, प्राप्ति सोनारी गाउँपालिका अध्यक्ष। यस्तो छ, ठ्याक्क किलोमिटर भन्नुपर्दा मैले चाहिँ त्यो अहिले ठ्याक्क भन्न सकेन, मलाई यो ध्यान भएन। तर चाहिँ हामीले यो वार्षिक प्रतिवेदनमा पनि लेखेका छौँ। अब मलाई लाग्छ राप्ती सोनारी गाउँपालिका स्थानीय सरकार नहुँदाखेरि राप्ती सोनारी गाउँपालिकामा कहीँ पनि चाहिँ पिच बाटो थिएन। तपाईको यो हाइवे बाहेक र यो पुलको चाहिँ वरिपरि अलिकति 150 मिटर मात्रै चाहिँ पिच बाटोहरू थिए। स्थानीय सरकार आइसकेपछि अहिले चाहिँ धेरै ठाउँमा पिच बाटो पनि सुरुवात भएको छ। समग्र रूपमा हेर्ने हो भने, विकासको कुरा गर्ने हो भने यहाँ गर्नुपर्ने त धेरै छ, तर पनि यसरी हिसाब गर्ने हो भने मलाई लाग्छ 10 वर्ष नभएको विकास अहिलेको अवस्थामा चाहिँ सुरुवात भएको छ। तर चाहिँ कस्तो छ भने, जस्तै अब कुनै कुनै वडा, कुनै टोलमा अहिले पनि जस्तै अब खानेपानी हुनसक्छ, बाटो हुनसक्छ, जस्तै स्कुल कलेज त अब यहाँ छँदै छैन। अनि त्यस ठाउँमा कुनै कुनै ठाउँमा नपुग पनि अवस्था हुनसक्छ। त्यस कारणले जनताहरूको इच्छा आकाङ्क्षा धेरै छ। सिंहदरबारको अधिकार गाउँमै घरमै छ भन्ने कुरा जुन चाहिँ एउटा जनताको चाहना छ, त्यसअनुसार हामी सबैजनालाई चाहिँ अहिले चाहिँ सेवा दिन नसकेको अवस्था हुनसक्छ। र हाम्रो यो बिस्तारै यो क्रममा चाहिँ विकासको कुरा चाहिँ हुँदै गइरहेको अवस्था छ। र समग्र रूपमा कस्तो पनि छ भने, कुनै कुनै वडासँग सम्बन्धित कुराहरू, जस्तै तपाईँको जे जति बजेट छ त्यसै अब त्यहाँ सबैजनाको सहमति नभएर अथवा जनप्रतिनिधिहरूको मात्रै, अथवा चाहिँ आफ्नो क्लियर कुरा के भनौँ भने, जसो आफ्नो विचारधारा मिल्ने अथवा कसैको केही चाहिँ जताचित्त बुझेन त्यतातिर प्राथमिकता नदिकिन, प्राथमिकता दिने ठाउँ पनि नदिकिन, जस्तै अब वडामा पनि अलिकति यो रकम विनियोजन गर्ने क्रममा त्यस्तो अलिकति भेदभाव पनि हुनसक्छ। त्यस कारणले पनि जनताको असन्तुष्टि पनि छ। त्यसले गर्दा यो चाहिँ समग्र रूपको अवस्था हेर्ने हो भने, विकासको कुरा गर्ने हो भने, विकास नभएको होइन, मैले अघि नै पनि भनिसकेँ। र यो कुरा के हो भने, राप्ती सोनारी गाउँपालिका र चाहिँ अन्य गाउँपालिकाको अवस्था फरक छ। राप्ती सोनारी गाउँपालिकाको अवस्था कस्तो छ भने, जस्तै कहीँ अहिले जस्तै सरकारी बजेट अथवा चाहिँ कुनै विकासको बजेट चाहिँ एक टसला माटो नखसेको अवस्था पनि छ। अनि हामीले सुरुवात गर्ने क्रममा जिरोदेखि चाहिँ सुरुवात गर्नुपर्ने, हामीलाई यो चाहिँ चुनौतीपूर्ण चाहिँ छ। त्यस कारणले यो एरिया पनि ठुलो, भूगोलको क्षेत्र पनि ठुलो। त्यसले गर्दा यो बजेटको सवालमा हामीले सोचे जस्तै अथवा हामीले गर्न खोज्दै पनि बजेट अपुगको कारणले पनि हामी सबैजनालाई समेट्न नसकेको अवस्था चाहिँ छ। जस्तै सामान्य अवस्था छोएर पनि त्यसको चाहिँ कार्यान्वयन सम्पन्न गर्नेका कुराहरू त्यो चाहिँ सम्पन्न नभएको अवस्था हुनसक्छ। त्यस कारणले जनताका केही गुनासा, केही भनाइहरू हुनसक्छ, तर समग्र रूपमा विकास नभएको होइन। र चाहिँ एउटा कुरा के हो भने, विकास गर्ने क्रममा पनि विकास गरेर मात्रै चाहिँ सम्भव नहुने रहेछ। विकास गर्ने क्रममा जनताको राय सल्लाह अथवा चाहिँ त्यो सहमति भयो भने, एउटा चाहिँ आफ्नत्वको भावना, आफ्नत्वको चाहिँ एउटा आत्मीयता भयो भने मात्रै चाहिँ विकासको महसुस भइन्छ। नत्र कसैले आएर विकास गरिदियो, बनाइदियो, पुल बनाइदिएला, बाटो बनाइदिएला, यो माथिबाट आएकै बजेट त हो अथवा गाउँपालिकाले नै दिएको त हो भन्ने किसिमले यदि विकास भयो भने त्यो चाहिँ जनताको पक्षमा चाहिँ विकास नभएको देखिन्छ। यो विकास सँगसँगै सहमति, सहकार्य चाहिँ जनता, कार्यकर्ता अथवा चाहिँ यहाँका बुद्धिजीवी राजनीतिक दल, किनभने यो संघीयता ल्याउने क्रममा धेरै दल बुद्धिजीवीका चाहिँ प्रतिनिधित्व भएर चाहिँ आज यो व्यवस्था लागू भएको छ। त्यस कारणले धेरै कुराहरू चाहिँ हामीले यसरी गऱ्यौँ।
आज चाहिँ जनप्रतिनिधिले हामीलाई चाहिँ सोध्दैनन् भन्ने कुराहरू पनि कता कतै चाहिँ गुनासो छ। यो कुरा स्वाभाविक पनि हो, किनभने राजनीतिक द्वन्द्वको क्रममा अनि धेरै नेताहरू घाइते भए, कसैका ज्यान गए, कसैका चाहिँ अङ्गभङ्ग भयो। तर चाहिँ यो संरचना लागू भइसकेपछि विकास गर्ने क्रममा हामीलाई चाहिँ सोधेनन्, हामीलाई चाहिँ सम्झेनन् भन्ने जुन एउटा विकास भए पनि यो जुन चाहिँ जनता माझमा जुन एउटा गुनासो छ, यस्तो कुरालाई पनि आगामी दिनमा चाहिँ सुधार गरेर लैजानुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। म अघि नै पनि भनिसकेँ, यो बाटोको कुरा गर्नुहुन्छ भने हामी चुनाव गर्ने क्रममा ठाउँ ठाउँ झरेर, चाहे बालुवामा होस् कहीँ हिलोमा होस्, हामी चाहिँ आफूले चढेको गाडी झरेर धक्का लगाउँथ्यौँ कि। अहिले चाहिँ तपाईँको राप्ती सुनारी गाउँपालिका जहाँ पनि तपाईँले गाडी लिएर जान सक्नुहुन्छ, मोटरसाइकल लिएर जान सक्नुहुन्छ। त्यस कारणले बाटोको सवालमा भन्नुहुन्छ भने जस्तै पिच नहुन सक्छ, तर माटो पटान ग्राभेल चाहिँ भएको छ। हामीले के पनि दावा गर्न सक्छौँ भने जस्तै राप्ती सुनारी गाउँपालिकाले गाउँपालिकाको एउटा चाहिँ ग्रेडर छ, त्यसपछि चाहिँ यो के भन्छ रोलर छ। हामीले ग्राभेल रोलर सहितको ग्राभेल भनेर भनेका छौँ। हामीले जहाँ माटो पटान गर्छौँ त्यसपछि चाहिँ ग्राभेल गर्छौँ। ग्राभेल गरिसकेपछि अनि यो ग्रेडर लगाएर हामी रोलिङ गरेको हुनाले अहिलेको बाटो जे जति बनेको छ, हामी चाहिँ जस्तो कमसेकम 2-3 वर्ष 2-4 वर्ष टिकोस् भन्ने उद्देश्यले हामीले आफै पनि मेसिन खरिद गरेर अहिलेको अवस्था जुन ग्राभेल गर्ने ठाउँमा ग्राभेल त्यसरी भइरहेको छ। पहिलाको अवस्था कस्तो थियो भने माटो के भन्छ हालिसकेपछि अलिअलि माथिबाट ग्राभेल हालेपछि अर्को वर्ष फेरि जसका त्यस्तै थियो भने अहिलेको अवस्था तपाईँको पिच सरह पनि ग्राभेल भएको अवस्था छ। त्यसले गर्दा हामीलाई एउटा त अब हाम्रो यो गाउँठाउँ कस्तो पनि छ भने जस्तै अब हामीसँग ढुङ्गा गिट्टी बालुवाको स्रोत भाव हुनाले पनि हामीलाई ताराबाट ल्याउनु पर्दैन। हामीले छोटो लगानीमा अथवा चाहिँ नेपाल सरकारको नीति नियममा रहेर दूरीको हिसाबले मूल्याङ्कन गरेर पनि इस्टिमेट गरेर पनि हामीहरूको जुन नजिकको ढुवानी छ त्यसले गर्दा पनि हामीलाई चाहिँ अलिकति सहज भएको छ। र अबको ग्राभेल भनेको अनि पहिला माटो पाट्ने, त्यसपछि ग्राभेल गर्ने, सकेसम्म हामी 1 वर्ष पहिलो वर्ष ग्राभेल गरेर त्यसपछि दोस्रो वर्षमा चाहिँ हामीले पिच गरिरहेको अवस्था चाहिँ छ। पहिलो वर्ष चाहिँ त्यो ग्राभेल गऱ्यो भने के हुन्छ भने त्यो जमिन बस्छ। पछि चाहिँ अहिले यही बाटो पनि हेर्न सक्नुहुन्छ। यो गएको वर्ष हामीले यसलाई चाहिँ योजना पनि हालेका थियौँ र चाहिँ यो वर्ष भर्खरै चाहिँ पिच भइरहेको अवस्था छ। कतिपय कुराहरू यो कोभिड-19 कोरोनाको कारणले हामीले आफ्नो योजनाहरू समयमा चाहिँ सम्पन्न गर्न सकेका छैनौँ। त्यसले गर्दा पनि विकासको कुरामा पनि अलिकति कमी देखिन सक्छ। तर समग्र रूपमा हेर्ने हो भने यो जे जति छ सबै छुट्याएको बजेट यदि चाहिँ कार्यान्वयन सम्पन्न समयमा गर्न सक्यौँ भने निश्चय पनि केही न केही चाहिँ हामी सुधार गरेका छौँ। अझै चाहिँ सुधार गर्न बाँकी छ। तर चाहिँ पहिलाको र अहिलेमा धेरै जमिन आसमानको चाहिँ फरक छ। यसो छ, अब गएको वर्ष र अहिलेको वर्षमा कस्तो छ भने गएको वर्षमा हामीले जुन बाटोलाई ग्राभेल गरेका छौँ त्यो बाटोलाई चाहिँ हामीले यो वर्ष पिचको प्राथमिकता दिएका छौँ। र यो वर्ष जस्तै पिच जस्तै जहाँ माटो पटान ग्राभेल गरेका छौँ भने त्यो अर्को वर्ष चाहिँ पिचको प्राथमिकता हाम्रो यो पहिल्यैदेखि सिस्टम पनि हामीले यो सुरुवात गरेका छौँ। त्यसले गर्दा अहिले चाहिँ जे जति छ हामीले बाटो निर्माण गर्ने क्रममा हामीले कमसेकम चाहिँ यो डिगो होस् भन्ने उद्देश्यले 1 वर्ष कमसेकम त्यो चाहिँ बाटोमा गाडी घोडा हिँड्नेदेखि लिएर पानी पर्नेदेखि लिएर अलिकति दोस्रो वर्ष चाहिँ पिच गऱ्यो भने त्यो चाहिँ बलियो हुन्छ भन्ने एउटा चाहिँ हामीले मानसिकताले हामीले त्यसरी गरिरहेका छौँ र चाहिँ त्यो सक्सेस पनि भएको देखिएको छ। यो आफ्नो चाहिँ जस्तै अब ठोर बहुत जे छ यो सबै वडामा छ। हाम्रो राप्ती सोनारी गाउँपालिकाको 9वटा वडा छ। 9वटा वडैमै हाम्रो चाहिँ यो पिच बाटो चाहिँ आफ्नो जस्तै अब कतिपय वडाको सिलिङबाट पनि भएको छ, कतिपय गाउँपालिकाको सिलिङबाट पनि भएको छ। हामी चाहिँ यो 9 वडामा चाहिँ हामीले सुरुवात गरेका छौँ। तर चाहिँ जस्तै कुनै वडासँग समन्वय गरेर धेरै लामोसम्म बाटो जोइन गरेर हामीले त्यस्तो चाहिँ गर्न सकेका छैनौँ। नत्र जस्तै एउटै बाटो हो, दुईटा बाटो दुईटै वडालाई मिक्स गरेर एउटा बाटोलाई प्राथमिकता दिएर त्यो पनि गर्न सक्छौँ। तर चाहिँ हाम्रो समस्या के भयो भने त्योभन्दा यो भित्री बाटो जुन छ गाउँठाउँमा जानलाई चाहिँ समस्या भएको कारणले पनि हामीले कमसेकम हाम्रो बजेटले भ्याएसम्म हामीले यो सानोतिनो बाटो पनि मर्मत गर्ने अथवा चाहिँ पिच बाटो गर्ने भनेर हामीले चाहिँ यो गरिरहेका अवस्था छ।
यो प्रत्येक वर्षको चाहिँ हाम्रो कस्तो छ भने प्रत्येक वडामा 1 करोड 50 लाख भने कुनै वडामा 1 करोड 75 लाख छ। हाम्रो चाहिँ 2-3 किसिमको चाहिँ बजेट ब्रेकडाउन छ। जस्तै अब सबैभन्दा कमसल अथवा जनसङ्ख्या थोरै भएको ठाउँमा हामीले 1 करोड 50 लाखको रेसियोले चाहिँ हामीले दिएका छौँ भने दोस्रो चाहिँ त्यसपछि चाहिँ हामीले 1 करोड 60 लाखको पनि चाहिँ दिएको अवस्था छ। त्यसपछि अलि ठुलो वडामा चाहिँ 1 करोड 75 लाखको चाहिँ हामीले दिएका छौँ र यो लक्षित वर्गको चाहिँ यो फरक चाहिँ जस्तो दलित अपाङ्ग महिला बालबालिका भए यो बाहेक चाहिँ हामीले यसरी यो विकास बजेट हामीले छुट्याएका छौँ। तर हामी सबैजनालाई त बाटो दिएका छैनौँ होइन। अब गेराबिल माटोसम्म चाहिँ पटान भएको छ तर चाहिँ कहीँ पिच बनिरहेछ कहीँ चाहिँ तपाईँको अलि त्यस्तो बाटो बनेको छैन भने उहाँहरूले भन्ने स्वाभाविक कुरा हो। किनभने अर्को ठाउँ पिच भयो हाम्रो ठाउँ भएन भन्ने कुरा जुन छ यो चाहिँ नराम्रो पनि होइन। किनभने जनताले जे देखे त्यही बोले होइन। त्यस कारणले पनि यी कुराहरू चाहिँ नाजायज होइन। तर चाहिँ कस्तो भयो भने समग्र अवस्था हेर्ने हो भने विकासको कुरा गर्ने हो भने हामीले नगरेको अवस्था चाहिँ होइन। किनभने तपाईँको हाम्रो गाउँपालिका मैले अघि नै पनि भने कि तपाईँ 1 तस्ला माटो नखसेको बाटो पनि छ। तर चाहिँ हामीले सबैलाई चाहिँ अरू अन्य ठाउँको जस्तै अब तपाईँको कसरी पिच गर्ने बाटो होला कसरी चाहिँ त्यो के भन्छ त्यसलाई सेलाइफ हाल्ने कुराहरू हुनसक्छ। तर हाम्रो त माटो पटानदेखि लिएर ग्राबिलदेखि लिएर पिच गर्ने बाटो जुन चाहिँ समस्या छ यो चाहिँ हामीलाई चाहिँ चुनौती भएको हो। र यो हामीसँग चुनौती भएको के कारणले हो भने ठुलो एरिया कम बजेट भएको कारणले हो। तर समग्र रूपमा हेर्ने हो भने हामीले बजेट अथवा चाहिँ निर्माण विकास नभएको ठाउँमा हामीले जुन सुरुवात गर्न पाछौँ यो पनि एउटा अवसरको कुरा पनि हो भन्न चाहन्छु। तर हामीसँग समस्या के हो भने बजेटिङको पाटो जुन चाहिँ सानो बजेटमा चाहिँ धेरै विकास गर्नुपर्ने भएको हुनाले सबैजनालाई चाहिँ समेट्न नसकेको अवस्था भएको हुनाले यो चाहिँ चुनौती चाहिँ हो। हाम्रो खास गरी एउटा उद्देश्य के पनि हो भने हाम्रो गाउँपालिकाको अथवा चाहिँ मेरो पनि यो चाहिँ आफ्नो अलिकति हाइवाईसँग छोएको 80% बाटो चाहिँ पिच भइसक्छ भनेर हामीले योजना बनाएका थियौँ। तर समय परिस्थिति अनुसार बजेट अनुसार हामीले त्यो जति भनेका थियौँ त्यो चाहिँ हुन सकेन। तर समग्र रूपमा तपाईँको यो विकासको कुरा गर्ने क्रममा जस्तै प्राथमिकता गर्ने कुराहरूमा अब हाम्रो एउटा मेन उद्देश्य के छ भने हामी चलायमान गर्ने माटो पटान गरेर ग्राबिल गर्ने हाम्रो एउटा गाउँपालिकाको अभियान भनेर ग्राबिल गर्ने अभियान भनेर हामीले चाहिँ एउटा टार्गेट गरेका छौँ। हामीले त्यो एउटा गाउँपालिका स्तरीय एउटा टिम हुन्छ। त्यसपछि जुन जुन ठाउँमा बाटो ग्राबिल गर्नुपर्ने हो हामी चाहिँ न त्यहाँ उपभोक्ता समिति गठन गर्छौँ हामीले न त्यहाँ चाहिँ बजेट छुट्याउँछौँ। एकैपटक गाउँपालिका स्तरको ठुलो बजेट हुन्छ। त्यो चाहिँ जस्तै अब 1 नम्बर वडामा या चाहिँ 5 नम्बर वडामा जस्तै कति दिन लाग्छ त त्यो बाटो बनाउनलाई हामी चाहिँ त्यो गाउँपालिकाबाट चाहिँ मेसिनहरू पठाउने र चाहिँ त्यसको मेटेरियलहरू उपलब्ध गराउने मेसिनहरू उपलब्ध गराउने हामीले आफै त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर भनेका छौँ। अहिले त्यसको चाहिँ हामी फ्युल खर्च मात्रै र सामान्य लागत त्यसको चाहिँ 1 करोड बजेट हामीले चाहिँ 9वटा वडामा चाहिँ हामी खर्च गर्नेछौँ भन्ने पनि हामीले त्यो कुरा राखेका छौँ। अब मलाई लाग्छ जे जति यसरी यो विकास भएको छ त्यसमा थप चाहिँ हामीले यो गाउँपालिकाको ग्राबिलको अभियान जुन छ यसले चाहिँ सुरुवात गरिसकेको अवस्था चाहिँ छ। यो सबै वडामा हामीले सम्पन्न गऱ्यौँ भने धेरैभन्दा धेरै बाटो निर्माण भएको अवस्था देखिन्छ। हुआ इसमें का 4 बजे
धुआं इसमें का 4 बजे सवेरे हवस् त आज हामीले राप्ती सोनारी गाउँपालिकामा भए गरेका सडक बाटो निर्माणका विषयमा यहाँहरूलाई प्रस्तुत गरौँ। अर्को साता फेरि पुनः अन्य विषयवस्तु फरक प्रसङ्ग फरक सामग्री लिएर यहाँहरूको सामु आउने नै छौँ। तबसम्मका लागि म रविन्द्र घिमिरे पनि बिदा चाहन्छु। नमस्कार।